भाई गाड़ी को हालत, गाड़ी तो हालत यो भैस धुआंधार के गर्नु गाइस। अब यस्तो घुम्न जाने बेलामा यसो गाडी वास गरिदिएको नि, अब घरमा राख्दा राख्दा फोहोर भएर गाडी साडी मजाले वास भयो। वास भएपछि हामीहरू लुगा लगाएर निक्ल्यौँ। भाइलाई कल गरेँ, भाइ आयो। आएपछि अनि त्यसपछि म बाइकमा चढेँ। बाइकमा चढेपछि अब हामी निक्लिनको लागि बाइकलाई स्टार्ट गऱ्यौँ। स्टार्ट गरिसकेपछि अनि हामी त्यसपछि हामी नेमा पुग्यौँ। नेमा पुगेर यसो नेमा पेट्रोल पम्प छिरायौँ। नेमा पेट्रोल छिराएर यहाँ दाईसँग पेट्रोल हाली माग्यौँ अनि दाईले फान्सेको पेट्रोल हालिदिनलाई रेडी हुनुभयो। दाईले पेट्रोल हालिदिनु हुन्छ, हामी पेट्रोल हालेर हामी विराटनगरतिर लाग्ने। नेमुवादेखि अनि हामी कञ्चनबारी पुग्यौँ। कञ्चनबारीको दृश्य पहिलाभन्दा राम्रो, अहिले बाटो पनि राम्रो बनाएको छ। बाटबाट पनि पुग्यो, बाटबाट नि हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ बाहिरदेखि। अनि महेन्द्र चोक हुँदै हामीहरू अब ट्राफिक चोकतिर लाग्यौँ। ट्राफिक चोकतिर हेर्नुहुन्छ यो ट्राफिक चोक हाम्रो पहिलाभन्दा राम्रो छ अहिले। हाम्रो सिटी प्यालेस यस्तो छ। यो हाम्रो सिटी प्यालेसको मेन गेट हेर्नुहोस् न कस्तो राम्रो छ हाम्रो गेट सिटी प्यालेसको। अनि त्यसपछि यो चाहिँ सिटी प्यालेसको साइड भ्यूहरू हेर्नु त कस्तो मजाले रुखहरू रोपेर कस्तो मजाले राखेका छन्। अनि त्यो अघिकै गेट हेर्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ अर्कै झन् राम्रो देखिरहेछ। हेरेर यहाँदेखि नि हामीहरू निक्लिन आँट्यौँ। निक्लेपछि हामीलाई बाटो लास्ट खत्तम बाटो निक्ल्यो, पूर्वतिरको बाटो मजाले एकदम डेन्जर बाटो रहेछ। एकदम धुलै धुलो, यसो अलिक ह्यान्डसम बनेर गएको मान्छे पुरै धुलोले तनाव पारिसक्यो हामीलाई। हामी त्यसपछि अब यहाँदेखि बिस्तारै बिस्तारै गाडीलाई निकाल्दै बल्ल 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 पिच रोडतिर देख्यो। अनि हामीतिर पिच रोड देखि फिलिलि जान थाल्यौँ बल्ल। यतादेखि चाहिँ हाम्रो बाटो चाहिँ मजाले पिच भएको रहेछ, वान वे बाटो रहेछ। मजा आयो यतातिर गाडी चलाउनलाई। त्यसपछि हाम्रो यो संसारीमा एक ठुलो पुल, त्यो ठुलो पुलमा पुग्यौँ। हामीहरू हिँड्न सक्नुहुन्छ यो ठुलो पुल, बसिरहेछन् मान्छेहरू। मन्दिरहरू यहीँदेखि देखिँदैछ, हेर्नु कत्रो ठुलो छ। त्यहाँदेखि निक्लेर हामीहरू बाइक राख्नु त पऱ्यो, बाइक त कहाँ राख्ने भनेर हामीहरू देखि यहाँ बाइक बाहिरतिर चाहिँ बाइक राखिरहेको छ। अनि हामीहरूले चाहिँ बाइक यहीँ राखिदिउँ भनेर बाइक चाहिँ यहीँ राखिदिउँ हामीले। ल अब हामी संसारीमा है पुग्यौँ। यताको हेर्नुहोस् बेचबिखनहरू के बिक्री हुँदैछ। हाम्रो भाइलाई के किन्छ भाइ, के किन्छस्? बलुन बलुन पोटा होइन रे, प्रसादी पर्दैन आन्टी, हामी खालि घुम्न आएको। यसो यो भयो हाम्रो संसारीमा। यो संसारीमा भयो हाम्रो, हामी आयौँ संसारीमा पुग्यौँ। र यो संसारीमा एक मन्दिर हेर्न सक्नुहुन्छ। मन्दिर यहाँ यस्तो छ, ब्याकग्राउन्ड पुरै एकदम मान्छेहरूको भिड लागिरहेछ। ल भाइ हामीहरू पनि पुग्यौँ होइन। ल भाइ केही भन्नु छ? हामी आइसक्यौँ यहाँ मन्दिर। यो मन्दिरको हाम्रो पछाडिको दृश्य कस्तो मजाले सजाएर राखेको छ। यो ठुलो रुख
रुख को मुनि हम मेन मंदिर हेन तर रुख कत्रो ठूल छि यहाँ लग् कि चार पांचवटा रुख छ जस्तो यो मंदिर हो हम मेन मंदिर हो हमी अब यहाँ पुग्य अब यहाँ बड़ा हम बिस्तारे अब लगने हो रंगेली मंदिर को भिजिटिंग सक्यो जैसे आने मन छम ठाव मंदिर हम भाई बनी ल बाय बाय भन्दे भाई गाइस ये हो हम संसारी में मंदिर पछाड़ी हेन सकूँ हम बैकग्राउंड पूरे रुख ले हम रुख को तल में छंदिर रुखला पूरे बाँसर मिला सकूँ हमी अब रंगेली पुग्यौं रंगेली हो हम यो हम रंगेली को काली मंदिर कस्तो मजाले सजाएको छ हेर्नु त कस्तो राम्रो छ मलाई अहिले रंगेलीको चाहिँ मलाई बेस्ट मंदिर लाग्यो कस्तो मजाले सजाएको छ अब हामीले यसो भित्रबाट हेरिम अलिअलि यताउति नै कुरा गरिम घुमिम फिरिम अब बिस्तारै हामी अब हामी पुल हुँदा हुँदै जङ्गलतिर लाग्दैछौँ अब यो जङ्गलको दृश्य कस्तो मजाले सजाएको छ जस्तो लाग्छ क्या हरियाली नै हरियाली रहेछ सजाएको हाम्रो नेपाल सुन्दर नेपाल मजाले वा के गर्ने मजाले जाने हो रमाइलो गर्दै उतादेखि आइयो धुलो खाँदै आइयो अब यता राम्रो राम्रो रोड आउँदाखेरि चाहिँ कस्तो मजा आउँदो रहेछ चलाउनमा लाग्छ कि स्वर्गै पुगे जस्तो क्या अचानक ल हाम्रो यहाँ गिदनिया पुल बन्दैछ हेर्नुहोस् हामी यही बाटो आएको अहिले भर्खर हेर्नुहोस् यस्तो छ हालत बनाउँदैछ रोड अगाडि गिदनिया पुल ल मान्छे यहाँ छ है भाइ गाडीको हालत गाडी त हालत यस्तो भइसक्यो धुवाधार मान्छे पनि भूत गाडी पनि भूत